following binary sequence, design a counter with the following binary sequence. पुरानो हामीले गरिराखिरहेको अहिलेको डिजाइनभन्दा अलिकति युनिक छ, त्यस्तो साह्रो फरक त केही पनि छैन। जस्ट 0 भन त्यसैमा नि 0 1 अनि 3 2 6 4 5 7 यस्तो यताउता गरेर दिइराख्यो भने कसरी गर्ने के हुन्छ? अब यसरी दिइरहेको छ भने यो चाहिँ सिक्वेन्स भयो हैन। मैले यही क्वेसन हेर, डिजाइन अ काउन्टर विथ द फलोइङ बाइनरी सिक्वेन्स भनेर सोधिरहेको छ। सिक्वेन्स चाहिँ यो भयो 0 1 2 3 6 4 5 7। अनि मेन यसमा हेर्नुपर्ने कुरा चाहिँ यो स्टेट डायग्राम हो। यसमा कसरी स्टेट डायग्राम बनाएको छ, अनि स्टेट डायग्राम बनाइसकेपछि स्टेट टेबलमा लैजान्छौ, त्यस पछाडि त सकिहाल्यो। अब 0 बाट 1 मा गयो, अनि 1 बाट 2 मा, अनि 2 बाट 3 सम्म, योसम्म ठिक छ सिक्वेन्स। अनि 3 बाट चाहिँ एकैचोटि जम्प भएर तिम्रो 6 मा आएको, 3 बाट चाहिँ यहाँ जानु पर्यो, बुझ्यौ नि? 3 बाट 6, 6 बाट 4, 4 बाट यो 6 भयो, 6 बाट 4, 4 बाट 5, अनि 5 बाट 7, अनि 7 बाट फेरि 0 0 0 1 2 3 4 5 6 7 हुन चाहिँ 8 वटै स्टेट रहेछ, तर स्टेटको सिक्वेन्स चाहिँ यो वेमा छ। अब यसमा पनि नयाँ कुरा या तर्सिनु भनौँ न आत्तिहाल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। जस्ट के गरे हो, सिक्वेन्स चेन्ज गरे हो। सिक्वेन्स चेन्ज गरे भन्नुको अर्थ हामीले पहिला डायग्राम बनाउँदाखेरि प्रेजेन्ट स्टेटबाट नेक्स्ट स्टेटमा जाँदाखेरि नम्बर प्रिसिडिङ अगाडि इन्क्रिमेन्टल वेमा गइरहेको थियो भने यहाँ चाहिँ अलिकति र्यान्डम वेमा जान्छ। हामीले यसमा यो प्रब्लमको हिसाबले नयाँ या अलिकति कन्फ्युजन या के गर्ने होला भन्ने चाहिँ हुनसक्छ, तर यो कुनै नयाँ या युनिक प्रब्लम चाहिँ होइन। जस तिमीले जे गरिरहेछौ त्यही नै गर्ने हो। के भयो त, स्टेट डायग्राममा सिक्वेन्स अलिकति अल्टरिङ छ। अब त्यसैलाई यहाँ हेऱ्यौ भने प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेटको कम्पेरिजन गर्यो भने तिमीहरू आफैले देखिहाल्छौ। जस्तो अहिलेको स्टेटमा सबै 0 0 देखि भन्दा नि सिधै 3 बाट हेर, 3 बाट स्टार्ट गरेर हेर, जुन चाहिँ 0 1 1 प्रेजेन्टको स्टेटमा छ भने नेक्स्ट स्टेट भनेको 1 1 0 छ, जुन भने चाहिँ 6 भयो। अनि 1 1 0 अहिलेको स्टेटमा छ भने नेक्स्ट स्टेट भने चाहिँ 1 0 0 जुन चाहिँ 4 भयो। अब 4 बाट अनि फेरि जम्प भएर फेरि 5 मा जान्छ, 5 बाट जम्प भएर फेरि 7 मा जान्छ, अनि 7 बाट फेरि जम्प भएर 0 मा आउनु पर्यो। यो सिक्वेन्समा अपरेट गराउनु पर्यो। हाम्रो अहिलेको यो प्रब्लमले भनेको या यो प्रब्लमको रिक्वायरमेन्ट या सल्भ गर्नुपर्ने कुरा चाहिँ यही भयो। सिम्पली स्टेट डायग्राम बनाऊ, स्टेट डायग्राम बनाउने त्यही नै मेथड भयो। अनि पछि फ्लिपफ्लपको एक्साइटेसन टेबल या टी फ्लिपफ्लप भनेर भनेको छ। टी फ्लिपफ्लपमा जाँदाखेरि एक्साइटेसन टेबलमा जुन वेले पुरानो डिजाइन गर्थ्यो त्यही वेले मात्रै गर्ने हुन्छ। अब 0 to 1 मा जानको लागि T1 हुनु पर्यो, हामीलाई त्यो थाहा छ। अनि 0 to 0 या 1 to 1 मा जहिले पनि T मा 0 हुन्छ। अब जस्तो 0 to 0 मा T0 भयो, र इक्जाम्पल 1 to 1 गर्यो भने यसमा पनि T0 हुने भयो। स्टेट चेन्जको केसमा T = 1, स्टेट अनचेन्जको केसमा T = 0। यति नै कुरा भयो। अब यो अनुसार यो सबै एक्साइटेसन टेबल फिलअप गर्यो र त्यसै गरी बुलियन एक्सप्रेसन डेराइभ गर्यो के म्यापमा युज गरेर र सर्किट डायग्राम बनाइयो। त्यति मात्रै हो, कुनै यहाँनिर कम्प्लिकेटेड कुरा छैन। यसको लागि चाहिँ मैले एकचोटि तिमीलाई यो त यस्तो भयो, जस्तो हामीले यो एक्साइटेसन टेबलदेखि ल्याउने हो भने यसमा हामीले के गरिरहेछौँ, T2 यो के को लागि बनाइरहेको हो भन्दाखेरि यो कोलम यो कोलम T2 को लागि छ, र T2 लाई हामीले यो कोलममा भएको 1 र 0 को आधारमा यहाँनिर हेऱ्यो भने के म्याप युज गरेर रिड्युस गरेर यसको बुलियन एक्सप्रेसन र बुलियन एक्सप्रेसन यसको रेस्पेक्टमा झिकिरहेछौँ हैन। अब यो कुरालाई यो T2 को T2 बाट Q1 Q0 एन्डरको
एक्सप्रेसनको इनपुटमा चाहिँ कस्तो खालको आउटपुट आउँछ। हामी सबै गेट बनायो T2 T0 र T1 T2 इक्वल्स टु र T1 इक्वल्स टु यो T2 भनेको आउटपुट होइन कि यो T2 चाहिँ फ्लिप फ्लपको इनपुट भएर यो T2 फ्लिप फ्लपको इनपुट या T इनपुटहरुमा कम्बिनेसन एक्सप्रेसनहरुले दिने भनेको कुनै पनि फ्लिप फ्लप बेस्ड लजिक होइन कि कम्बिनेसन लजिक हो। अनि त्यही कम्बिनेसन लजिक एन्ड या गेटहरुको कम्बिनेसनलाई हामीले फ्लिप फ्लपमा जोड्ने हो। अब हामीले त्यही गरिरहेछौँ। जस्तो अब यसैलाई मैले स्टार्ट गर्नुपर्दा जस्तो यो फ्लिप फ्लप 0 मा हेर्यो भने यो भनेको के को लागि भयो, यो भनेको चाहिँ यो चाहिँ T0 भयो। फ्लिप फ्लप 0 T0 T0 मा के छ भने Q2 बार अनि Q0 र Q1 को तिम्रो के छ त यो X नर छ। अनि त्यसैलाई ल्यायो Q2 बार भनेको Q2 भनेको यो फ्लिप फ्लप 2 भयो। यसको यो तलको पार्टलाई ल्याएर हामीले यहाँनेरि जोडिरहेछौँ। Q2 बार भयो। अनि अर्को भनेको Q0 र Q1 को एक्सरिङ गरिरहेछौँ। Q0 भनेको अभियसली नै भइहाल्यो, Q0 यहाँबाट जोडिएको छ र Q1 भनेको यो फ्लिप फ्लप 1 को आउटपुट भयो। Q1 को आउटपुट यसरी ल्याएर यसरी एक्सर मा दिएछौँ र यो T मा इनपुट दिनु पर्यो। यो T0 मा चाहिँ यो खालको कम्बिनेसन बनाएर इनपुट दिनु पर्यो। यही गरिरहेको छौँ। अब त्यसैगरी यो T1 मा के गरिरहेछ त T1 मा के छ एक्सप्रेसन Q1 बार छौँ र Q2 र Q1 छ। अनि Q1 बार कुन भयो त यो Q1 बार यहाँबाट आयो, यो Q1 भयो भने यो Q1 बार भयो। Q1 र Q0 एन्डिङ गर्यो, एउटा यो आयो। फेरि Q2 र Q1 Q2 भनेको यो यहाँबाट आएर तिमीले देख्न सक्छौ। Q2 यहाँ आयो, Q2 र Q1 भनेको यो यहाँ गएर यहाँ जोडिया छ। Q2 र Q1 अर गरेर T1 मा दियो। अनि T2 मा सिम्पली के छ Q1 र Q0 छ। Q1 भनेको यो फ्लिप फ्लप 1 को आउटपुट भयो। Q0 भनेको चाहिँ यहाँबाट लगेर दिइरहेछौँ। यही नै यसरी नै हामीले कम्बिनेसनल सर्किट युज गरेर फ्लिप फ्लप सँग हामीले टोटल एउटा काउन्टर डिजाइन गरिरहेछौँ। सर यो Q चाहिँ प्यारालली आउटपुट झिक्ने हो? Q चाहिँ फ्लिप फ्लपको आउटपुट भयो। कुन Q भनेको छ Q0 Q1 Q चाहिँ। अनि अब तिमीले यहाँ सर्किटमा हेर्यौ केयरफुल्ली हाम्रो डिजाइन प्रोसेसमा हेर्यौ भने Q भनेको के हो त Q भनेको हामीले सबै प्रेजेन्ट स्टेटलाई इन्डिकेट गरिरहेको हुन्छौँ है त। अब यसको फिलोसफीमा अब म अलिकति जान्छु, यो अलिकति जरुरी जस्तो लाग्यो। हामीले के गरिरहेछ भन्दाखेरि अहिलेको स्टेट भनेको अहिलेको स्टेट केले दिइरहेछ त एक्साइटेसन टेबलमा हेर्यौ या यो टेबलमा हेर्यो भने अहिलेको प्रेजेन्ट स्टेट दिने कोलम या प्रेजेन्ट स्टेट Q2 Q1 र Q0 ले दिइरहेछ। र कम्बिनेसन लजिकले चाहिँ के गर्ने हो भने अहिलेको प्रेजेन्ट स्टेटको भ्यालुलाई कम्बिनेसन लजिकले फ्लिप फ्लपको इनपुटमा दिइराख्छ नि, हो कि जस्तो फ्लिप फ्लपको अहिले जे आउटपुट छ त्यो आउटपुटलाई नै कम्बिनेसन लजिकले साइमल्टेनियसली हरेक फ्लिप फ्लपको T इनपुटमा दिइरहेछ हैन। जस्तो यही कुरालाई कन्सिडर गर्दाखेरि, यही कुरालाई ल्याउँदाखेरि, यही कुरालाई एक्सप्लेन गर्दाखेरि यहाँ म के भन्छु भने यहाँ हेर जस्तो यो जुन फ्लिप फ्लप 0 लाई हेर्यो भने फ्लिप फ्लप 0 मा T मा 1 या 0 दिने काम चाहिँ कहाँबाट भइरहेछ त यो कम्बिनेसन लजिकको आउटपुटबाट भइरहेछ। त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि डिफ्रेन्ट फ्लिप फ्लपको आउटपुटमा डिपेन्ड गरिरहेछ। अब त्यो फ्लिप फ्लपको आउटपुटलाई लिएर कम्बिनेसन लजिकमा इनपुटको रूपमा दिएर फ्लिप फ्लपको इनपुट भ्यालुलाई लोड गरिन्छ र त्यो लोड गरिसकेपछि नेक्स्ट फ्लिप फ्लप अपरेसनमा चाहिँ कता गर्ने भन्ने डिसाइड हुने हो। अब तिमीलाई मैले बुझाउँदा ठिक होला भने जस्तो अहिलेको फ्लिप फ्लपको स्टेट भनेको 000 छ मानौ, या अहिलेको फ्लिप फ्लप इनिसियल स्टेटमा छ भने यहाँबाट जाँदाखेरि नेक्स्ट स्टेट भनेको 001 भयो हैन। यो एउटा स्टेटबाट अर्को स्टेटमा जानको लागि
तिमीले फ्लिपफ्लपमा के चाहिँ लोड गरिराख्नुपर्छ त, यो फ्लिपफ्लपहरूमा कुन चाहिँ भ्यालु लोड गर्यो भने चाहिँ कुन भ्यालु लोड गर्यो भने क्लक दिँदाखेरि चाहिँ अर्को इमिडिएट क्लकमा चाहिँ फ्लिपफ्लप चेन्ज भएर 001 को केसमा जान्छ त हैन। अनि त्यो कुरा चाहिँ हाम्रो यो बुलियन एक्सप्रेसन यो फ्लिपफ्लपको यो कोलमलाई यो कोलम या यो पार्टबाट यो एक्साइटेसन बिट भ्यालुबाट डिसाइड हो र एक्साइटेसन बिट भ्यालु अनुसार हामीले कम्बिनेसनल सर्किट डिजाइन गरेर फ्लिपफ्लपको इनपुटमा फिड गरिसकेपछि त्यो कम्बिनेसनल लजिकले चाहिने टाइममा यो एउटा स्टेटबाट अर्को स्टेटमा जम्प हुनको लागि फ्लिपफ्लपमा के लोड गर्नुपर्छ त, अर्को स्टेटमा जम्प हुनुभन्दा अगाडिको स्टेजमा फ्लिपफ्लपको इनपुटहरुमा के बिट दियो भने अनि नेक्स्ट क्लक पल्स आउँदाखेरि चाहिँ पार्टिकुलरली चाहेको स्टेटमा जम्प गराउँछ त सबै फ्लिपफ्लपलाई, त्यसले ताकि एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज भएको सिक्वेन्स दियोस्। यो फिगरलाई अलिकति ध्यान दिएर हेर्यो भने हाम्रो यो अघिल्लो च्याप्टरको फिगर हो, अघिल्लो च्याप्टरमा बनाइएको त्यसको फिगर हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कम्बिनेसन लजिक को ब्लक हेर, यो ठुलो ब्लक र यो 2 बिटको कुनै एउटा सिक्वेन्समा चल्ने या कुनै एउटा स्टेट मेसिन हो, सिक्वेन्शियल सिन्क्रोनस स्टेट मेसिन हो। स्टेट मेसिन भन्नुको अर्थ लजिक सर्किट हो, त्यसले चाहिँ एकदेखि अर्को स्टेटमा जम्प गर्छ, सिम्पली त्यसरी बुझ्छ। अनि त्यसरी बुझ्दाखेरि यो कम्बिनेसन सर्किटको काम चाहिँ के हुन्छ भन्दाखेरि हरेक फ्लिपफ्लपको आउटपुटहरू चाहिँ यो कम्बिनेसन सर्किटमा आइरहेछ यहाँ हेर्यो भने हैन। र यो कम्बिनेसनल सर्किटले के गर्छ भन्दाखेरि यो फ्लिपफ्लपले दिइरहेको आउटपुटलाई इनपुटको रूपमा लिएर सर्टेन एउटा आउटपुट चाहिँ फ्लिपफ्लपको इनपुटलाई दिइरहेको हुन्छ, जस्तो कि यो केसमा जे र के लाई हेर्न सक्छौ। अनि कम्बिनेसनल सर्किटको चाहिँ के सिग्निफिकेन्स यहाँ भयो भन्दाखेरि कम्बिनेसनल सर्किटले चाहिँ के डेराइभ गराउँछ भन्दाखेरि अहिलेको स्टेटलाई इनपुटको रूपमा लिएर, अहिलेको स्टेट भनेको सबै फ्लिपफ्लपको आउटपुट हो नि, त्यो सबै फ्लिपफ्लपको आउटपुटलाई लिएर एउटा यस्तो बिट प्याटर्न जेनेरेट गरिरहेको हुन्छ या यस्तो रिजल्ट जेनेरेट गरिरहेको हुन्छ हरेक फ्लिपफ्लपको लोडिङ इनपुटको लागि, ताकि नेक्स्ट क्लक पल्स दिँदाखेरि डिजायर्ड सिक्वेन्समा फ्लिपफ्लप या सबै फ्लिपफ्लप जम्प होस्, या सिस्टम भन्दा पनि यो सर्किट नै एउटा स्टेटबाट अर्को स्टेटमा डिजायर्ड वेमा जम्प होस्। त्यसको लागि यो रोल केले खेलिरहेछ भने कम्बिनेसन सर्किटले खेलिरहेछ। यहाँ फ्लिपफ्लपको केही भूमिका छैन, फ्लिपफ्लपले जस्ट के गरिरहेछ, फ्लिपफ्लपले मेमोरी होल्ड गर्ने काम गरिरहेछ, बिट होल्ड गर्ने काम गरिरहेछ, तर फ्लिपफ्लपलाई डिरेक्सन दिने काम चाहिँ कम्बिनेसनल सर्किटले दिइरहेछ। र डिरेक्सन के को आधारमा दिइरहेको छ भन्दाखेरि फ्लिपफ्लपको करेन्ट आउटपुटको आधारमा दिइरहेको छ अहिलेको। अनि करेन्ट आउटपुट भनेको के भयो त, प्रेजेन्ट स्टेट भयो, र नेक्स्ट आउटपुट भनेको के भयो त, अब जाने अर्को स्टेट भयो। र कम्बिनेसन सर्किटले यहाँ के गरिरहेको, मैले यो कुरा रिपिट दोहोऱ्याइरहे जस्तो फिल होला, कम्बिनेसन सर्किटले गरिरहेको अहिलेको प्रेजेन्ट स्टेटलाई इनपुटको रूपमा लिएर एउटा यस्तो वेमा आउटपुट जेनेरेट गरिरहेको हुन्छ, त्यो आउटपुटले चाहिँ फ्लिपफ्लपलाई नेक्स्ट स्टेटमा ड्राइभ गर्ने हो। बुझ्यो कि बुझेन? जस्तो मैले अलिकति फिलोसफी भन्न खोजेँ है, जस्तो यो फिलोसफीले के ड्राइभ गरिरहेछ भन्दाखेरि कम्बिनेसन सर्किट यो एक पार्टको भयो, हामीले कम्बिनेसन लजिक पढ्यौँ, अनि सिक्वेन्सियल लजिक चाहिँ कसरी बन्छ, के हो सिक्वेन्सियल लजिक भन्ने कुराको मेन सबै कुरा चाहिँ यो फिगरले सिग्निफाई गरिरहेछ। यो फिगरले कम्बिनेसन सर्किट हुन्छ र मेमोरी इलिमेन्ट पनि हुन्छ भनेर हामीले पढ्न चाहिँ पढ्यौँ। अनि त्यसले कसरी काम गर्छ, मेमोरी इलिमेन्ट र कम्बिनेसन लजिकको कम्बाइनमा कसरी सिक्वेन्सियल सर्किट अपरेट हुन्छ भन्ने कुरा चाहिँ होल पिक्चर चाहिँ यो फिगरबाट अझ क्लियर हुन्छ। मैले त्यही भएर यो फिगरमा र हामीले फेरि मैले यसैमा आएर एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ जस्तो हामीले यो जुन स्टेट डायग्राम बनाइरहेछौँ र एक्साइटेसन टेबल बनाइरहेछौँ, यो टेबलले गर्ने काम चाहिँ के हो भने टेबलमा के गरिरहेको भन्दाखेरि हामीले जस्ट कम्बिनेसन लजिक मात्रै डिजाइन गरिरहेछौँ यो सबै टेबलबाट। कम्बिनेसन लजिक चाहिँ के को लागि भन्दाखेरि फ्लिपफ्लपको इनपुटको लागि, फ्लिपफ्लपको इनपुटमा के दिने त त्यो कम्बिनेसन लजिकले, ताकि नेक्स्ट स्टेटमा यस्तो प्रोड्युस होस्। अब त्यसलाई समराइज गर्नु पर्दाखेरि जस्तो अहिलेको स्टेटमा 000 छ भने त्यो 000 अहिले सबै फ्लिपफ्लपमा आउटपुट 000 छ,
सबै फ्लिपफ्लपको आउटपुट 000 छ भने यो 000 भएको केसमा चाहिँ हरेक फ्लिपफ्लपको आउटपुट कम्बिनेसन लजिकमा फिड भएको छ। सबै कम्बिनेसन लजिकमा फिड हुने भने त यही आउटपुटहरू हुन् फ्लिपफ्लपको क्यू नै हो। र यो हरेक क्यू आउटपुट हरेक कम्बिनेसन लजिकको इनपुटमा गएर एउटा यस्तो खालको प्याटर्न जेनेरेट या रिक्वायर्ड नम्बर जेनेरेट गरिदिन्छ, रिक्वायर्ड बिट जेनेरेट गरिदिन्छ, ताकि त्यो बिटले गर्दाखेरि नेक्स्ट क्लक पल्समा फ्लिपफ्लपको आउटपुट कता डिरेक्ट हुनुपर्ने हो त्यो डिरेक्सन एचिभ हुन्छ। र त्यो डिरेक्सन नै के भयो त स्टेटको सिक्वेन्स भयो। त्यसले हामीले गरिरहेको या हामीले सिक्वेन्सियल डिजाइनमा गर्ने काम चाहिँ जहिले पनि के भयो भन्दाखेरि कम्बिनेसन लजिक डिजाइन गर्ने हो र त्यसलाई फ्लिपफ्लपसँग जस्ट कनेक्सन मात्रै गरिदिने हो। हामीले फ्लिपफ्लपलाई केही चलाउँदैनौँ या फ्लिपफ्लपको क्यारेक्टरिस्टिक्ससँग मात्रै बेस्ड भएर कम्बिनेसन सर्किट डिजाइन या कम्बिनेसन सर्किटको सर्किटरी अल्टर गर्ने हो, चेन्ज गर्ने हो, डिजाइनले गर्ने नै त्यही हो।